यसमा चाहिँ हामीले फ्लेक्सिबल पेभमेन्ट र रिजिड पेभमेन्टको चाहिँ डिफ्रेन्स पढ्छौँ है। यसमा चाहिँ अब फ्लेक्सिबल पेभमेन्ट भनेको के हो र रिजिड पेभमेन्ट भनेको के हो भन्ने कुरा चाहिँ फर्स्टमा थाहा हुनुपर्छ। यसको डिफ्रेन्स जानुभन्दा अगाडि चाहिँ पहिलासम्म यो फिगर हेरौँ। यो भनेको चाहिँ फ्लेक्सिबल पेभमेन्ट हो, यो भनेको चाहिँ रिजिड पेभमेन्ट हो है। फ्लेक्सिबल पेभमेन्ट भनेकोमा चाहिँ यति धेरै यसमा यस्तो हुन्छ, फ्लेक्सिबल पेभमेन्टमा चाहिँ एउटा दुईवटा तिनवटा चारवटा लेयर हुन्छ है। अनि रिजिड पेभमेन्टमा चाहिँ एउटा दुईवटा तिनवटा हुन्छ जेनरली है। जेनरली चाहिँ यस्तो हुन्छ, यसमा भनेको चाहिँ फर्स्टमा चाहिँ फ्लेक्सिबल पेभमेन्टमा हेरौँ। यसमा चाहिँ फर्स्टमा चाहिँ जुन यो ओरेन्ज कलरको देखाएको छ, यो भनेको चाहिँ हाम्रो नेचुरल फर्मेसन अथवा सबग्रेड है। यो मतलब भनेको चाहिँ हाम्रो नेचुरल कन्डिसनमा चाहिँ कस्तो ग्राउन्ड हुन्छ नि, त्यही ग्राउन्ड हो। सिर्फ त्यसलाई चाहिँ एउटा लेभल मिलाउने मात्र हो, यसमा अरू काम हुँदैन। सिर्फ नेचुरल नेचुरल सोइललाई चाहिँ लेभल मिलाउने है। त्यसपछि चाहिँ अब यो लेभल मिलायौँ होइन, त्यसपछि चाहिँ हामीले यो जुन देखाएको छ यो सेकेन्डवाला, यो भनेको चाहिँ हाम्रो कोर्स एग्रिगेटहरू हाल्छौँ। त्यसपछि चाहिँ है यो फ्लेक्सिबल पेभमेन्टमा फर्स्टमा चाहिँ जुन नेचुरल सोइलमाथि चाहिँ हामीले यो कोर्स एग्रिगेट हाल्यौँ होइन। कोर्स यो चाहिँ अलिक ठुल्ठुलो टाइपको हुन्छ होइन। त्यसपछि चाहिँ योभन्दा माथि चाहिँ बेस कोर्स है, यो सब बेस भयो, सरी यो सबग्रेड भयो, यो सेकेन्डको सब बेस भयो, अनि यो भनेको चाहिँ बेस कोर्स। यो बेस कोर्स भनेको चाहिँ यो सब बेस कोर्स भन्दा चाहिँ एकदम मसिनो मसिनोवाला एग्रिगेटहरू हाल्ने है। अनि त्यसपछि एग्रिगेट हालेर कम्प्याक्ट गर्नु पऱ्यो है। त्यसपछि चाहिँ अब यो माथि जुन मैले देखाएको छु यो सानोवाला लेयर, यो जुन सर्फेस कोर्स लेखेको छ, यो भनेको चाहिँ अब चाहिँ अब के, यो हाम्रो फ्लेक्सिबल भएपछि यसमा बिटुमिन हाल्नु पऱ्यो होइन। त्यसपछि चाहिँ अब चाहिँ यो बेस कोर्सको माथि चाहिँ एक लेयर चाहिँ हामीले बिटुमिन हाल्नु पऱ्यो है। जसले गर्दाखेरि चाहिँ बिटुमिन चाहिँ किन हाल्छौँ भन्दाखेरि चाहिँ यो सानसानोवाला यो एग्रिगेटलाई चाहिँ यसले बाइन्डिङ गर्छ क्या, मतलब यसलाई जोडेर राख्छ है। अर्को भनेको चाहिँ बिटुमिनको काम भनेको चाहिँ इम्परमिएबल बनाउनलाई, पानी चाहिँ भित्र सिपेज नहोस् भनेर चाहिँ हामीले यहाँ हाल्छौँ है। त्यसपछि अब चाहिँ लास्ट काम भनेको चाहिँ हाम्रो के हुन्छ, यो फ्लेक्सिबल पेमेन्टमा चाहिँ ड्रेसिङ गर्ने, रोलरले चाहिँ समाउने, बाटो सिधा समाउने, एकदम स्मुथ बनाउने काम गरिन्छ है। यति भनेको चाहिँ हाम्रो के हो, फ्लेक्सिबल पेमेन्ट भयो है। अनि अर्को चाहिँ हुन्छ रिजिड पेमेन्ट। यो रिजिड पेमेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ अब यसमा चाहिँ हामीले जुन सोइल टाइप हुन्छ हाम्रो, त्यो सोइल टाइपलाई चाहिँ हामीले फर्स्टमा चाहिँ यही हो, फर्स्टमा चाहिँ जुन नेचुरल फर्मेसनको जुन सोइल हुन्छ त्यो सोइलले चाहिँ समाउने काम गर्छौँ। त्यसपछि चाहिँ हामीले कोर्स एग्रिगेट हाल्छौँ है, एक लेयर यसरी कोर्स एग्रिगेट हालेर त्यसलाई कम्प्याक्ट गर्छौँ। त्यसपछि चाहिँ अब हाम्रो यो रिजिड हो होइन, यसमा चाहिँ आरसिसी युज गर्ने, त्यहाँनिर चाहिँ डन्डी यसरी हाल्ने, डन्डी हाल्ने अनि त्यसपछि आरसिसी गर्ने, सिमेन्ट कन्क्रिट रेसियो मिलाएर होइन, हामीले चाहिँ यहाँनिर सिधै लाएर जुन हामीले घरमा त्यो स्ल्याबहरू बनाउँदाखेरि जसरी हामीले आरसिसी गर्छौँ, त्यसै गरी आरसिसीको चाहिँ हामीले यहाँनिर ढलान हाल्नु पऱ्यो है। अनि यति गरेपछि हुन्छ, यसमा अरू जस्तो भिटामिनहरूको कुरा केही पनि हुँदैन, यसको चाहिँ यसरी गरिन्छ है। अब चाहिँ यसको डिफ्रेन्स हेरौँ है, यो भनेको चाहिँ फ्लेक्सिबल पेमेन्ट भयो, यो भनेको चाहिँ रिजिड पेमेन्ट भनेको चाहिँ यस्तो हुन्छ भन्ने कुरा मात्र हो। अनि यसलाई के भन्छ भनेर चाहिँ मैले यहाँ लेखिदिएको छु। अब यसको मेन डिफ्रेन्समा जाम है। फर्स्टमा चाहिँ फ्लेक्सिबल पेमेन्ट है, फ्लेक्सिबल पेमेन्ट भनेको चाहिँ यसको कस्ट चाहिँ इनिसियल कस्ट चाहिँ एकदम कम हुन्छ है, कम्पेरेटिभली टु रिजिड पेमेन्ट। रिजिड चाहिँ एकदम महँगो हुन्छ फर्स्टमा है, किनभने हामीलाई त्यसमा आरसिसी भनेपछि हामीले त्यहाँनिर रडहरूको कुराहरू आउँछ होइन, सिमेन्टहरू धेरै चाहिन्छ, त्यही भएर चाहिँ यो चाहिँ एकदम महँगो हुने भयो है। अनि अर्को भनेको चाहिँ के भनेको छ भने, व्हील लोड इज ट्रान्सफर्ड बाई ग्रेन टु ग्रेन मेकानिजम भनेको छ। यसमा चाहिँ यसमा रिजिडमा चाहिँ के भनेको छ भने, लोड इज डिस्ट्रिब्युटेड बाई द स्ल्याब एक्सन मेकानिजम भनेको छ होइन। यो भनेको चाहिँ के हो भने चाहिँ, जुन हाम्रो रिजिड पेमेन्टमा लोड आउँछ त्यो लोड भनेको चाहिँ सिधै हामीले के हुन्छ त्यो यस्तो हो नि त, यहाँ लोड आयो, यहाँमाथि लोड आयो भने चाहिँ यो लोड चाहिँ हाम्रो के हुन्छ यसमा ट्रान्सफर हुन्छ, के अरे यो सब बेस कोर्समा जान्छ, बेस कोर्सबाट सब बेसमा जान्छ, त्यसपछि सबग्रेडमा यसरी हाम्रो लोड ट्रान्सफर हुन्छ, ग्रेन टु ग्रेन हुन्छ होइन। अनि यो रिजिड पेमेन्टमा चाहिँ के हुन्छ भने, यहाँ लोड आयो भने चाहिँ यो लोड चाहिँ यहाँ जुन आरसिसी छ यसले नै लिदिइसकेको हुन्छ, यो चाहिँ तलसम्म जान भ्याउँदैन, यो के अरे एग्रिगेट यिनीहरूसम्म होइन, कि यहीँनिर नै हाम्रो यो लोडले यहीँनिर डिस्ट्रिब्युट भइसकेको हुन्छ क्या। यति हो यसको काम चाहिँ है। अब चाहिँ फ्लेक्सिबल पेमेन्टको यो भयो, रिजिड पेमेन्टको यो भयो। अब चाहिँ अर्को भनेको चाहिँ के हुन्छ भने, यसको स्ट्रेन्थ, फ्लेक्चरल स्ट्रेन्थ है। अब यो फ्लेक्सिबल पेमेन्टको स्ट्रेन्थ चाहिँ
कम हुन्छ किनभने अभियसली कुरा हो यसमा अब कस्टको हेरेर नि थाहा हुन्छ यसमा आरसिसी युज गरेछ भनेपछि आरसिसीले के गर्छ टेन्साइल स्ट्रेन्थ पनि लिन्छ होइन अब यसमा यो फ्लेक्सिबलमा टेन्साइल स्ट्रेन्थ लिने भएन त्यही भएर यो फ्लेक्सिबल स्ट्रेन्थ यसको फ्लेक्चरल स्ट्रेन्थ चाहिँ कम हुने भयो त्यसै गरी रिजिड पेमेन्टको चाहिँ के हुने भयो फ्लेक्चरल स्ट्रेन्थ हाई हुने भयो है अब सिमिलरली अब चाहिँ के भने चाहिँ लेस ड्युरेबल अभियसली ड्युरेबल चाहिँ के हुने भयो यसको कम हुने भयो किनभने अब यो स्ट्रङ यो त अब लेस स्ट्रङ हुने भयो नि त आरसिसी युज नगरेपछि चाहिँ त्यही भएर चाहिँ यो भनेको चाहिँ लेस ड्युरेबल भयो यो भनेको चाहिँ के हुन्छ मोर ड्युरेबल हुने भयो है अर्को भनेको चाहिँ यसको सर्भिस लाइफ पनि कम हुन्छ यसको सर्भिस लाइफ भनेको 15 वर्ष भयो रिजिड पेमेन्टको 30 वर्ष छ है अनि अर्को भनेको चाहिँ यसमा के भन्छ जोइन्ट्स आर नट रिक्वायर्ड यसमा चाहिँ जोइन्ट्स आर रिक्वायर्ड किन भन्दाखेरि चाहिँ यो रिजिड पेमेन्टमा चाहिँ के यो हामीले आरसिसी युज गरेर गर्ने भएको कारणले चाहिँ यसमा चाहिँ हिट अफ हाइड्रेसनहरूको कुरा आउँछ त्यही भएर चाहिँ हामीले हरेक कति 15 मिटर जतिको डिफ्रेन्समा होइन हामीले चाहिँ के हुनुपर्छ अलिकति चाहिँ ग्यापिङ छोड्नुपर्छ अथवा जोइन्टहरू राख्नुपर्छ किन यसले चाहिँ हाम्रो अब एक्सपान्सन जोइन्ट कन्ट्र्याक्सन जोइन्टहरूको कुराले आउँछ होइन यो आरसिसीमा चाहिँ त्यही भएर चाहिँ यसमा जोइन्ट्सहरू चाहिन्छ तर यसमा चाहिँ सबै स्मुथ काहीँ पनि यसो जोइन्ट्सहरू नराखे पनि हुन्छ है यसमा चाहिँ राख्नु पर्न सक्छ है अर्को भनेको चाहिँ के भन्ने छ भने ह्याभ मेनी लेयर अफ मटेरियल है यसमा चाहिँ मटेरियलहरू चाहिँ धेरै लेयर चाहिन्छ तर यसमा चाहिँ के भने चाहिँ वान लेयर मात्रै चाहिन्छ होइन अघि हामीले हेऱ्यौँ नि यसमा कति यसमा चाहिँ धेरै लेयर छ नि होइन यो फ्लेक्सिबलमा यसमा चाहिँ मेन भनेको वान लेयर मात्र भनेको मतलब चाहिँ यसको यो आरसिसीको यो मेन एउटा लेयर भएपछि चाहिँ हामीलाई पुग्छ भन्यो है अनि त्यसपछि अर्को चाहिँ के भनेको छ भने यसमा फ्रिक्वेन्ट रिपेयरिङ भनेको छ यसमा चाहिँ त्यो फ्रिक्वेन्ट रिपेयरिङ भनेको चाहिँ यसमा त्यो अलकट्टा टाइमअनुसार चाहिँ यो अलकट्टाहरू चाहिँ निक्लिने होइन यस्तो प्रब्लमहरू चाहिँ धेरै देखिन्छ त्यही भएर यसमा चाहिँ के हुन्छ फ्रिक्वेन्ट रिपेयरिङ गर्नुपर्छ तर यसको चाहिँ ड्युरेबिलिटी हाई हुन्छ त्यही भएर यसमा फ्रिक्वेन्ट रिपेयरिङ चाहिँ धेरै गर्नु पर्दैन है अनि अर्को भनेको चाहिँ हाई रिपेयरिङ र मेन्टेनेन्स कस्ट है इनिसियल कस्ट चाहिँ कम भएपछि अभियसली हाई रिपेयरिङ र मेन्टेनेन्स कस्ट चाहिँ के छ यसको सरी इनिसियल कस्ट यसको लो छ र यसको रिपेयरिङ र मेन्टेनेन्स कस्ट चाहिँ के छ हाई छ है अनि यसमा चाहिँ के छ यसको इनिसियल कस्ट चाहिँ धेरै छ तर यसको चाहिँ के भन्छ रिपेयरिङ र मेन्टेनेन्स कस्ट चाहिँ के छ लो छ है अनि अर्को भनेको चाहिँ लास्टको एउटा के डिफ्रेन्स छ भने चाहिँ यो चाहिँ सबग्रेड स्ट्रेन्थको चाहिँ बेस्टमा छ भने छ है भन्नु मतलब कि यो यसको यो जुन यसको सबग्रेडको स्ट्रेन्थ क्या यदि यसको स्ट्रेन्थ कम छ भने त यो त जान्छ नि त यो त राम्रो हुँदैन नि त त्यही भएर यो पुरै डिपेन्ड केमा हुने भयो सबग्रेडमा हुने भयो क्या यो फ्लेक्सिबल चाहिँ सबग्रेडकोमा चाहिँ हुने भयो होइन अब यो फ्लेक्सरल स्ट्रेन्थको चाहिँ के सरी यो रिजिड पेमेन्टको चाहिँ फ्लेक्सरल स्ट्रेन्थ भनेको मतलब चाहिँ यसले चाहिँ यो सबग्रेडसम्म पुग्नै भएको छैन यो सबै आरसिसीले काम गरेछ नि त होइन त्यही भएर चाहिँ यसको स्ट्रेन्थ है यो स्ल्याबको स्ट्रेन्थ मा डिपेन्ड हुने भयो भनेर भनेको है अब अर्को कुरा चाहिँ यो फ्लेक्सिबल पेमेन्ट चाहिँ प्रायः जस्तो चाहिँ एयरपोर्टहरूमा युज हुन्छ है अरू ठाउँमा पनि युज हुन्छ तर एयरपोर्टमा चाहिँ म्याक्सिमम् फ्लेक्सिबल पेमेन्ट नै युज हुन्छ किनभने त्यहाँ स्मुथ चाहिन्छ यसमा चाहिँ अलिकति बढी रफनेस हुनसक्छ भनेर चाहिँ हामीले धेरै जस्तो एयरपोर्टहरूमा चाहिँ फ्लेक्सिबल पेमेन्ट नै युज गर्छौँ है अब यसको डिफ्रेन्स चाहिँ लगभग यति नै हो अनि अर्को कुरा भनेको चाहिँ यसमा बुझ्नुपर्ने भनेको चाहिँ यसमा स्ल्याब भएको कारणले गर्दाखेरि चाहिँ यसको डिफ्लेक्सन चाहिँ एकदम कम हुन्छ यसको कम्पेरेटिभमा है यो फ्लेक्सिबलको चाहिँ डिफ्लेक्सन हुन्छ होइन यसमा चाहिँ फ्लेक्सिबल एकदम मिनिमम हुन्छ यति हो यसको डिफ्रेन्स